घटनाहरू विभिन्न घटना घटे, जस्तो चाहिँ तपाईँको के अरे चाहिँ मैले भने 47 सालदेखि यो निजीकरणको चाहिँ च्याप्टरदेखि लिएर अब अहिलेसम्म आउँदाखेरि देश त कहाँ पुग्यो हैन। जस्तो यो 30 वर्षको तपाईँको दृश्य हेर्नुहोस् एकचोटि। 30 वर्ष अगाडि हामी के थियौँ, कस्ता मान्छे थियौँ र अहिले हामी कस्ता भयौँ भन्ने कुरो हामी आफै अनुभव छ। त्यस कारणले गर्दाखेरि यो सबै एउटा मिसनमा भइरहेको छ, सबै क्षेत्रमा मिसनमा भइरहेको छ। त्यस कारणले यसलाई रोक्न सकिएन भने, यसलाई चाहिँ तपाईँको चाहिँ परास्त गर्न सकिएन भने बाहिर उफ्रिएर मात्रै, बाहिर सडकमा चाहिँ तपाईँको भ्रामक कुराहरू गरेर सानातिना कुराहरूलाई उछालेर मात्रै हामी पार लाग्दैनौँ हैन। न हाम्रो चेतना उठ्छ हैन, न हामीले त्यो ढङ्गले देशलाई बुझ्न सक्छौँ, न हामी यो समस्याबाट पार लाग्न सक्छौँ। त्यस कारणले हाम्रो देशको सङ्कटलाई बुझ्नको निम्ति पहिले हामीले यो यथार्थलाई बुझ्न एकदमै जरुरी छ। त्यसपछि मात्रै बरु हामी कहाँ कहाँ भत्केका छौँ भन्ने ठाउँमा हामी पुग्न सक्ने सम्भावना रहन्छ। अब यो राजनीति त बुझे नि त, उनले पनि बुझे, नबुझ्ने विदेशीले पनि अहिले बुझे। जस्तो चिनियाहरूलाई थाहा थिएन 63 सालसम्म सामान्य भट्काउ अथवा कतैतिर चाहिँ सम्बन्धित मान्छे हुन् भन्ने मात्रै थियो, उनलाई धेरै कुरो थाहा थिएन जस्तो लाग्छ मलाई मेरो आफ्नो बुझाइमा। रसियनहरू यस्तो मामिलाबाट धेरै टाढा थिए, अलग थिए, उनलाई पनि थाहा थिएन। तर स्थिति कस्तो भयो अहिले नेपालमा हुन्छ भने अब यो सबैले थाहा पाए, अब यो योजना बनाउनेले त थाहा नभउने कुरो भएन हैन। जसका विरुद्ध यो योजना पनि उसले पनि थाहा पायो। त्यसपछि नेपाल त यस्तो जटिलताको अवस्थामा गयो, यस्तो जटिलताको अवस्थामा गयो कि अब त्यो अवस्थाले देश कतिखेर चाहिँ सिद्धिन्छ भन्ने स्थिति पनि छ। त्यो अवस्थाले हामीले बुद्धि पुर्यायौँ भने अब इतिहासको सबभन्दा अनुकूल र देशलाई चाहिँ उँभो लगाउने सबभन्दा उत्तम अवस्था अहिले हामीलाई चाहिँ अहिले पनि प्राप्त भएको छ। माने नेपालमा मैले भन्नु खोजेको विदेशीहरूको शक्ति सन्तुलन यस्तो भयो नेपालमा, त्रिपक्षीय शक्ति सन्तुलन कि यो तीनटा शक्ति मध्ये कुनै शक्तिले अर्को एउटा पक्षलाई यहाँबाट धपाउने स्थिति छैन। त्यो धपायो भने उनका बिचमा युद्ध हुन्छ। अब उनका बिचमा युद्ध हुन्छ। किन युद्ध हुन्छ भन्छ भने उनीहरू त एकअर्कालाई समाप्त पार्ने डिजाइनमा नेपाल पछि आयो नि होइन। एउटाले अर्कालाई समाप्त पार्ने योजनामा नेपाल पसेको छ। त्यस कारणले अब नेपालमा अलिकति लुज हुने बित्तिकै हैन अथवा अलिकति कमजोर हुने बित्तिकै त्यो शक्ति यहाँबाट मुठियामेट भयो भने त्यो विश्वबाटै मुठियामेट हुन्छ। हो त्यो खतरामा उनीहरू पनि फसे अहिले। र नेपालको त्रिपक्षीय शक्ति सन्तुलन एकातिर चाइनिजहरू, उनका पछाडि जो छन् तिनी सधैँ है। मैले मूल शक्ति भने एकातिर चिनियाहरू, अर्कोतिर इन्डियनहरू र तेस्रो चाहिँ तपाईँको बाटोमा पश्चिमाहरू। यो त्रिपक्षीय सन्तुलन यसरी बन्यो कि तानातान डोरी तानातान गरेर खुट्टो छोडिदिए पनि मान्छे लोड्दैन नि। त्यो डोरी एउटाले छोडिदियो भने के हुन्छ तानातान गर्दा हो। त्यो डोरी छुट्न दिन नेपाल मात्रै होइन, यहाँभित्रको शक्ति सन्तुलन गडबडी आउन दिन विश्वमा परमाणु युद्ध सुरु हुन्छ। नेपाल त्यो ठाउँमा छैन। यो नेपालको कला मात्रै होइन र हामीले त्यो स्थिति भड्क्यो भने यो नेपालमा मात्रै असर हुन्छ भन्ने अनुमान पनि नगरौँ। त्यसैले नेपाल डुब्छ भन्ने कुरा मात्रै होइन, नेपाल डुब्ने दिन विश्व पनि डुब्छ। त्यो अवस्थामा नेपाल पुग्यो, अब पुग्यो। त्यसैले उनीहरू मध्ये कुनै पनि शक्ति पछाडि यो एक कदम पछाडि खुट्टा पार्ने अवस्थामा छैन। जो खुट्टा पछाडि सर्कायो त्यो चाहिँ सिद्धिन्छ। त्यसैले उनको सन्तुलनले नेपाललाई बचायो। उनको सन्तुलनले, त्रिपक्षीय सन्तुलनले नेपाललाई बचायो। नेपाल टेकेको कारणले हो। हामीले टेकाएका छैनौँ, हामीसँग केही पनि छैन। हामी आफ्ना समस्या आत्म समस्यामा त भर्खर हामी छलफल गर्दैछौँ। हाम्रा समस्या के हुन्, सोचका, प्रवृत्तिका, बुझाइका, त्यहाँ त हामी छलफल सुरु गर्दैछौँ भनेपछि हाम्रो कारणले देश जोगिएको होइन। देश उनको लडाइँको कारणले जोगियो, उनका बिचको सन्तुलनको कारणले देश जोगियो। कुनै पनि शक्ति एक कदम पछाडि हट्ने हालतमा छैन, चाहेर पनि हट्ने हालतमा छैन। किन हट्यो कि गयो उनको स्थिति त्यस्तो छ। त्यसैले गर्दाखेरि अब यहाँ स्थिति के हो त भन्छ भने जस्तो एउटा मैले उदाहरण दिउँ। अहिले नागरिकता विधेयक चिनियाहरूको दबावको कारणले अड्कियो। यहाँ कसैको विरोध यहाँ सुन्दैन। यो चाहिँ विषयमा यिनी अपराधीहरू त हाम्रो विरोधले चाहिँ रोक्छ काम, यिनीहरू के रोक्यो हाम्रो विरोध त चिनियाहरूले धम्की दिएपछि त्यो विधेयक रोकिएको छ। किन त्यो त के छ भन्छ भने विधेयकको एउटा पाटो के छ मैले अघि नै भने नि, नेपालीहरू नेपालबाट खाली गर्ने, विदेशी भर्ने, नागरिकता दिने। किन चीनसँग यिनको स्वार्थको निम्ति चीनसँग नेपाली त लड्दिन्न, हामी त लड्दिनौँ। त लड्ने फौज त चाहियो नि। त्यो फौज जम्मा गर्दैछन् उनीहरू नागरिकता विधेयकको ऐनबाट। अनि सबै लाखौँ विदेशी भयो भने त्यो त अमेरिकन हुन्छ, युरोपियन हुन्छ, अस्ट्रेलियन हुन्छ, इन्डियन हुन्छ। अनि आफ्नो देशको निम्ति तिब्बत विरुद्ध त लडिदिन्छ नि। हो त्यो विधेयकभित्रको एउटा त्यो पाटो जब उनीहरूले बुझे नि अनि उनले दबाब दिए।
त्यो विधेयकमा दबाब दिएपछि त्यो विधेयक रोकेको छैन। रोकेको कारण त्यो यहाँ विवाद भएर रोकेको होइन। यस्ता धेरै चिजमा उनले विवाद दिएका छन् होइन। जस्तो अहिले चाहिँ यो धार्मिक सांस्कृतिक रूपमा जो छलफल यिनी धेरै लत्रेको हामी देख्छौँ नि, धेरै लत्रेको अलिकति खुकुलो भएको पछि हटेको जस्तो देख्छौँ नि, यो बुझेर होइन, उनको मन सफा भएर उनीमा भएको पाप पक्लेर होइन, उनी दबाबमा छन्, उनीहरू धम्कीमा छन्, सबैको धम्कीमा छन् होइन। पश्चिमाको पनि धम्कीमा छन्, चिनियाहरूको पनि धम्कीमा छन्, इन्डियनको पनि धम्कीमा छन् होइन। सबैलाई मिलाउनु परेको छ, सबैको कुरो खानु परेको छ, किन बाँच्नु परेको छ, सत्तामा टिक्नु परेको छ। दलालको नीति यही हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो त्रिपक्षीय जो शक्ति सङ्घर्ष छ नि विश्वको, यो सङ्घर्ष हाम्रो निम्ति अनुकूल छ। हामीले यो मौकालाई राम्ररी छोपौँ होइन। नेपाल अहिले केही वर्ष केही पनि हुँदैन। त्यही भएर उनीहरू चाहिँ सिधै जान नसकेर उनीहरू चाहिँ कसरी आन्तरिक विग्रह गराउने भन्नेमा फेरि लागेको देख्छु मैले। जस्तो उनीहरू फेरि फर्किए, पुरानै च्याप्टरमा फर्किए। जो 63 सालपछि उठाएका थिए, उठाउँदै उठाउँदै संविधान जारी गर्दाखेरि ल यस्तो राम्रो संविधान बनायो, अब योभन्दा राम्रो बन्न सक्दैन भनेर आफैले जारी गरेको संविधानको विरुद्धमा अब किन मान्छे बोल्न थाले नि। त्यसबाट के बुझिँदैछ भन्छ भने विदेशीहरूले 63 सालपछि जुन मुद्दामा यसलाई प्रयोग गरेका थिए नि, अब त्यही मुद्दामा फर्काउन थाले। फेरि चाहिँ 11 प्रदेश, जाति, भाषा, क्षेत्र, धर्म त्यही मुद्दामा फर्काउन थाले। किन अर्को चाहिँ अवसरमा जो खेल्न खोजेका थिए त्यहाँबाट हुने स्थिति देखेन। त्यस कारणले फेरि आन्तरिक विग्रह कसरी चाहिँ अगाडि बढाउने, कसरी आन्तरिक द्वन्द्व गराउने भन्ने अर्को खेलमा उनीहरू गइरहेको छ फेरि अहिले। अब त्यसपछि अब मैले चाहिँ अलिकति अघि उठाउँदै थिएँ, मैले चर्चा गर्न खोजेको एउटा कुरा अहिले चाहिँ पश्चिमा शक्तिहरू कति हस्तक्षेप भन्ने कुरा एउटा चिजले देखाउँछ। जस्तो इन्डो पेसिफिक भनेर हामीले बारमा सुन्छौँ होइन। यसलाई पहिले चाहिँ हिन्द पेसिफिक के अरे चाहिँ एसिया पेसिफिक भनिन्थ्यो। पहिले एसिया पेसिफिक भनिन्थ्यो, एसिया प्रशान्त क्षेत्र भनिन्थ्यो। अब ट्रम्प आएपछि चाहिँ यसलाई इन्डो पेसिफिक भनी नामाकरण गरेको छ। त्यसको कारण अरू केही पनि छैन। त्यसको कारण के हुन्छ भने इन्डियालाई आफ्नो हातमा लिएको उनको रणनीति होइन। यो सिङ्गो क्षेत्रलाई इन्डो पेसिफिक भनेपछि इन्डियनहरू प्रफुल्ल हुन्छन् होइन, हामीलाई यत्रो मान्यता दिए भन्ने हुन्छ। त्यसपछि चाहिँ आफ्नो क्याम्पमा राखेर चाहिँ तपाईँको चीनका विरुद्धमा प्रयोग गर्ने रणनीतिबाट ट्रम्पले अब बहस त इन्डो पेसिफिक शब्दमा बहस त त्योभन्दा 2-4 वर्ष अगाडि भएको थियो, सामान्य बहस, तर यसलाई एउटा रणनीतिक रूपमा ट्रम्प आएपछि मात्रै देखाए। अब उनीहरूले के गरिरहेछन् हुन्छ भने जस्तो हामीले अलिकति चाहिँ मैले अर्को गर्न खोजेको नेपालको यो जो सङ्कट छ नि, यो सङ्कटको मुख्य यो के अरे यहाँ विस्फोट जो उनीहरूको हिसाब पश्चिमाको अहिले के भन्छ भने अब हुने तेस्रो विश्वयुद्ध वा विश्वयुद्ध नभए पनि अर्को कुनै ठुलो महायुद्ध वा क्षेत्रीय युद्ध अब युरोपमा हुनु हुँदैन भन्ने छ। अब त्यो भयो भने हामी ध्वंस हुन्छौँ। यो त त्यसै पनि खत्तम भइसकेका छ उनीहरू सबै होइन, केही पनि छैन, कोक्रो छ। त्यसमा पनि उनीहरू अब उठ्न नसक्ने हुन्छन्। त्यस कारणले यो युद्ध सकेसम्म एसियामै भट्काउने, एसियामै सुरु गर्ने, युरोपमा सुरु भएछ भने पनि त्यसलाई एसियामा सार्ने र युरोपलाई जोगाउने उनको त्यो रणनीति। त्यसको निम्ति उनीहरूले इन्डिया समातेको हो, सुरु चाहिँ इन्डिया समातेको हो उनीहरूले होइन। त्यो 4वटा कारणले देख्छु मैले है। मैले आफ्नो चाहिँ तपाईँको राजनीति शास्त्र बुझेको, मैले त्यो 4वटा कारणले इन्डियालाई पक्रेको देख्छु। एउटा पश्चिमाहरूको पहिलेदेखि प्रभाव छ, ब्रिटिसहरूको चाहिँ 2.5-3 वर्ष चाहिँ गुलाम भयो, त्यो आफ्नो ठाउँ छ, उनको प्रभाव पकड पनि धेरै छ। त्यसको अलावा 4वटा कारणहरूले इन्डिया बाहेक अर्को कुनै पनि देशलाई समातेर एसियामा चाहिँ ठुलो युद्ध गराउने सम्भावना यहाँ छैन। किन युद्धको एउटा सामान्य नियम कस्तो हुन्छ भन्छ भने कुनै पनि युद्धलाई अगाडि बढाउन, जित्न वा चाहिँ लम्ब्याइराख्नु निम्ति 4वटा चिज अनिवार्य चाहिन्छ। एउटा ठुलो भूगोल, किन युद्धमा खेल्नुपर्ने हुन्छ, सानो एरियाबाट युद्ध हुँदैन, बस्दै बनाइन्छ। त्यस कारणले त्यो खेल्नको निम्ति ठुलो भूगोल हुन्छ, त्यो इन्डियासँग छ। एउटा चाहिँ युद्धको निम्ति ठुलो जनसङ्ख्या हुनुपर्छ, त्यो इन्डियासँग छ। अर्को चाहिँ युद्धलाई टेक्ने ठुलो अर्थतन्त्र हुनुपर्छ, त्यो इन्डियासँग छ। अहिले 5औं-6औं अर्थतन्त्र हो विश्वको। र तेस्रो चाहिँ एकदम ठुलो चाहिँ सैन्य संरचना हुनुपर्छ, त्यो इन्डियासँग छ। अब इन्डियाले जे काम गर्न सक्छ नि उनीहरूको, इन्डियाबाट जे हुन सक्छ नि त्यो जापान कोरियाबाट हुँदैन होइन। जापान र कोरियाबाट सम्भव हुँदैन भन्ने कुरा त हामीले दोस्रो विश्वयुद्धमा देख्यौँ नि। त्यत्रो महाशक्ति जापान, देश यत्रै सानो, त्यत्रो महाशक्ति जापान हिरोसिमा र नागासाकीमा बम हान्ने बित्तिकै गरम गुलुम गर्यो। किन भन्छ भने 2टा सहर थिए जापान होइन। सहरीकरण भएको
एकदम सहरीकरण भएको राम्रा सहर दुईटा थिए, अरू सानातिना सहरहरू। जापानको अर्थतन्त्र भनेकै हिरोसिमा र नागासाकी थियो। त्यो दुईटा ठाउँमा बम हान्दाखेरि त जापान सिद्धो, घुँडातिर उठै नसक्ने गरी गयो होइन। युद्धमा त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि इन्डियालाई हात नलिन हुने उनको अवस्था बर्बाद हुनाले उनीहरूले इन्डो पेसिफिक भन्ने एउटा रणनीति बनाए। अब त्यो भनेपछि चीनका विरुद्धमा कति शक्ति समेटिनु भयो भन्छ भने इन्डियासम्म दक्षिण एसिया पुरै समेटिनु। इन्डिया समेटेपछि दक्षिण एसिया सबै समेट्नु भयो। अफ्रिका अनि चाहिँ तपाईँको ओसिनिया भनेको यो अस्ट्रेलिया न्युजिल्यान्डको एरिया, अब आसियान देशहरू अनि चाहिँ कोरियन प्रायद्वीपदेखि लिएर तपाईँको दक्षिण एसिया सम्पूर्ण यो क्षेत्रलाई चीन विरुद्धको एउटा विशाल चाहिँ एउटा चाहिँ के अरे स्टेसन बनाएर चाहिँ चीनसँग लड्ने डिजाइन उनीहरू आएका छन्। त्यसैको निम्ति उनको अवरोध बनाएका थिए। उनका चालबाजीहरू है रणनीति। उनले चाहिँ तपाईँको सार्कलाई इन्डियालाई प्रयोग गरेर सार्कलाई चाहिँ निष्क्रिय बनाएर उनले विमर्शले भन्ने एउटा सङ्गठनलाई सक्रिय बनाउँदैछ। किन सार्कमा पाकिस्तान छ, सधैँभरि अवरोध पार्ने हो। पाकिस्तान त चाहिँ चीनको नजिक छ। त्यस कारणले अब यसको नाममा चाहिँ इन्डियाको हालिमुहालीमा अर्को एउटा सङ्गठन बिउताउने र त्यसलाई आसियानसँग जोडेर, जो दक्षिण चाहिँ पूर्व चाहिँ एसियामा छन्, आसियानसँग जोडेर अनि त्यहीलाई इन्डो पेसिफिक भन्ने यो सबै एरियालाई चाहिँ अमेरिकन रणनीतिमा इन्डो पेसिफिक भनेर चीनका विरुद्धमा एउटा ठुलो मोर्चा बनाउने रणनीतिमा उनीहरू गएका छन्। हो देश त्यसैको हिस्सा चाहिँ पछिल्लो कालमा हुन्छ। त्यसैको अङ्ग होली वाइन सम्मेलन हो। एक यिनीहरूले केपीको सरकार भनेपछि के गरे यिनीहरूले कम्युनिस्टको खोलमा यिनीहरूले के गरे भन्छ भने होली वाइन सम्मेलन त्यसैको एउटा स्टेप हो। एक दोस्रो कुरा, दोस्रो त्यसपछि यिनले के गरे अमेरिकनहरूलाई यहाँ नेपाल आउने बिना भिसा एयरपोर्टमा आउने अमेरिकनहरूलाई नन एराइबल भिसाको म्याद चाहिँ 6 महिना बढाइदिए। त्यही भिसा प्रयोग गरेर मैले सुन्दैछु विभिन्न स्रोतबाट करिब चाहिँ 3000 अमेरिकन सेना काठमाडौँ आएर बसेका छ। विभिन्न पोइन्टमा अमेरिकन लाइब्रेरी, अमेरिकन दूतावास र विभिन्न इन्स्टिट्युसनको वरिपरि चाहिँ 2000 को सङ्ख्यामा अमेरिकन सेना आएर बसेका छ पर्यटकको भेषमा, विभिन्न भेषमा। अब त्यो भिसाको म्याद बढाए। अब तेस्रो कुरा, तिब्बती शरणार्थीहरूको कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतलाई जाने अनुमति दिए। अहिलेसम्म दिँदैन थियो। किन हामी एक चीनको नीति मानेको, तिब्बत चीनको अङ्ग हो भनी मानेपछि तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने समूहको कार्यक्रममा त सरकारी उपस्थित त हुनु भएन। यिनीहरूले दुईटा राजदूतलाई त्यहाँ जानु अनुमति दिए। अर्को कुरा चाहिँ तपाईँको के हो भन्छ भने अमेरिकनहरूले तिब्बतीहरूको सहयोगको निम्ति भनेर नेपालको नाममा फन्डिङ गरे होइन। तिब्बतीहरूलाई सहयोग भनेर नेपाल सरकारमा सहयोग भनेर फन्डिङ गरे लगाए। अनि चाहिँ जस्तो सिके राउतको प्रकरण, सिके राउतको प्रकरण के हो भन्छ भने यो पुरै सिआईले पठाएको मान्छे हो र सिआई के अरे चाहिँ सिके राउतको निशाना नेपालका चाहिँ तपाईँको तरेका 4-5 जिल्ला मात्रै होइन, उसको निशाना बिहारको ठुलो एरिया पनि छ। यो संयुक्त छ उनीहरूको, केही इन्डियनहरू र यहाँ सिके राउत जस्ता केही मान्छेहरू चाहिँ उनीहरूले परिचालन गरेका छन् पश्चिमाहरूले। र उनको रणनीति के छ त यो 30-40 वर्ष पुरानो अहिलेको रणनीति होइन। यो मिथिला भाषा बोल्ने जति इलाका छ नि इन्डिया र नेपालमा यसलाई छुट्टै एउटा देशको रूपमा विकास गर्ने उनको रणनीति छ। त्यसको निम्ति उनले मैथिली के अरे चाहिँ मिथिलाञ्चल भनेर एउटा चाहिँ त्यो मुद्दालाई भट्काइरहेका छन्। इन्डियामा ठुलो आन्दोलन छ त्यो, नेपालमा चाहिँ इन्डियामा ठुलो आन्दोलन छ त्यो। त्यस कारणले अब त्यसको एउटा भागको रूपमा सिके राउत पठाइयो र त्यो मोदी आइसकेपछि उनीहरूले अलिकति चुनौती भएको महसुस गरे। र के भन्छ भने सिके राउतको जो सिके राउत मिसन छ नि त्यो मिसनको एउटा निशाना त इन्डिया पनि हो, बिहार पनि हो। अब बिहार किन निशाना हो म तपाईँहरूलाई भन्छु, यो सबै बुझ्नु पऱ्यो कि हामीले नेपाल बुझ्नु पऱ्यो। बिहार किन निशाना बनाएको छ भन्छ भने बिहारलाई उनले चाहिँ बेस पोइन्ट बनाउनु खोजिरहेछन्। एउटा सपोर्ट इलाका हुन्छ नि कसको, सिलगढीको। किन सिलगढीमा अहिले चाहिँ पश्चिमाहरूको जस्तो अमेरिकन युरोपहरूको यो धर्मान्तरण क्रिस्चियनिटीको निम्ति सिङ्गो दक्षिण एसियाको सबभन्दा ठुलो स्टेसन अड्डा सिलगढी हो। सिलगढी राखेको छ। सुन्नुहोस् है, सिलगढी किन राख्यो भन्छ भने सिलगढी दुईतिर पस्ने ढोका हो। सिलगढीबाट उत्तर पूर्वी चाहिँ भारतका 7 प्रदेशमा पनि जाने बाटो सिलगढी हो, करिडोर सिलगढी हो। यतातिर नेपाल पस्ने करिडोर पनि सिलगढी हो। सिलगढीबाट उनीहरूले नेपाल र भारतका 7 प्रदेशको दुईतिर काम गर्न सक्ने भए। एउटा हिमालय रेन्ज नेपाल मार्फत, त्यसपछि तपाईँहरू चिकन नेक भन्छ, माथि चाहिँ चिकन नेक भन्छ। त्यो के अरे चाहिँ चल्लाको घाँटी जस्तो देखिन्छ नक्सा, त्यसलाई चिकन। यो सिङ्गो एरियालाई क्रिस्चियनिटी गर्ने भनेर त्यसको स्टेसन छ सिलगढी। त्यो सिलगढीलाई बचाउनुको निम्ति उनले चाहिँ तपाईँको त्यो पृथकतावादी आन्दोलन त्यहाँ सुरु गर्न उठाउन खोजिरहेछ हो। त्यही कारण हो। यो सबै चिजलाई बुझेर अहिले तपाईँहरू यसो हेर्नुहोस्
तपाईको चिनियाहरूको सबभन्दा ठुलो लगानी अहिले झापामा छ देशमा 75-77 जिल्लामा सबभन्दा ठुलो लगानी झापामा छ ख्याल गर्नुमा किन भइरहेछ जस्तो पोहोर 5000 बिघा चाहिँ तपाईँ जमिन लिजमा लिएर उनले चाहिँ एउटा ठुलो औद्योगिक क्षेत्र औद्योगिक पार्क बनाउँदैछ अहिले फेरि दमकमा चाहिँ तपाईको सुरु गर्दैछ र अब अरु हजारौं बिघा जमिन झापामा खोजिरहेछ किन त्यो सिलगढीलाई ब्लक गर्नु उनीहरू झापामा गइरहेछ चिनियाहरू राजनीतिक लडाई यस्तो हुन्छ किन उनीहरूले सिलगढीलाई केन्द्रबिन्दु बनाए भनेर जब चिनियाहरूले बुझे नि अनि त्यो घाँटी अट्याउनुको निम्ति उनीहरू झापा पसिरहेछ हैन नत्र त्यो झापामा त्यत्रो लगानीको के महत्त्व चिनियाहरूको हाम्रो के महत्त्व हामी बुझ्दैनौँ त्यो कुरा सामान्य दिमागले हैन त्यो त उनलाई पर्याप्त फाइदा हुने अन्त लगाए पनि त हुन्थ्यो नि सिलगढीसँग चाहिँ तपाईको मोर्चामा जुट्ने तयारीमा चिनियाहरू गइरहेछ त्यहाँ झापा त्यसैले गर्दाखेरि अब यस्तो रणनीति उनको चलिरहेछ पश्चिमाहरूको चिनियाहरूको रसिनहरू त्यही ढङ्गले आइरहेको छ त्यसैले यिनी सबै घटनाक्रमहरूलाई कसरी डेभलप भइरहेछ भन्ने कुरो मैले भने सीके राउत प्रकरण के हुन्छ भने बीजेपी सत्तामा आएपछि पश्चिमाहरूसँग एउटा मुद्दामा उनको टसल सुरु भयो धर्मको कल्चरको मुद्दामा अरु के हैन अरु सामरिक रूपमा बीजेपी आरएसएस सबै पश्चिमा किताको किन उनले नै जन्माएको त्यो सबै त्यो पश्चिमाहरूबाट कहिले पनि टाढा जाँदैन र चीनसँग कहिले पनि नजिक हुँदैन हेरिराख्दा किन भन्छ भने उसको स्कुलिङको स्थापना नै तपाईको पश्चिममा आधारित छ म तपाईले त्यो कुनै सन्दर्भमा भन्नुला उनका गतिविधिहरू उनले गरेका अहिले पनि हामी देख्छौं नि त कहीं चाहिँ बीजेपीले आरएसएसले एन्टी मुस्लिम जो चाहिँ उन्माद चलाछ नि कहीं चाहिँ क्रिश्चियनहरूको विषयमा हात हाले तपाईले सुन्नु भएको छ हाल्नेवाला छैन कहीँ पनि हाल्दैन बीजेपीले इन्डिया गरी क्रिश्चियनहरूमाथि हात चलाउनेवाला छैन किन पश्चिमाहरूसँग उसको सामरिक सम्बन्ध छ हैन धर्म र कल्चर त एउटा चाहिँ मुद्दा हो एउटा चाहिँ एजेन्डा हो त्यसमा अहिले टसल भएको कारणले अहिले भयो के हुन्छ भने सीके राउत यिनको निम्ति च्यालेन्ज भयो अहिले त्यसकारणले बीजेपी सरकारमा आइसकेपछि उसलाई गिरफ्तार गराउने र पछिल्लो कालमा अलिकति थ्रेट बढेपछि उनले पक्राए राज्य विरुद्धको मुद्दा लगाउनलाई इन्डियनले हो अनि त्यहाँबाट खतरा के पहिला भयो भन्छ भने जस्तो यो अहिले बीजेपीको चाहिँ अलिकति त्यो हुन सक्छ जस्तो मलाई यिनका सूचना के पर्यो भन्छ भने इन्डियाले कुनै पनि बेला चाहिँ सीके राउतलाई सुट गर्ने सम्भावना छ हैन त्यो त्यस्ता केही संकेतहरू देखेपछि इनले चाहिँ तपाईको केपीसँग सम्झौता गराएर चाहिँ ल्यान्डिङ गरायो उसको सुरक्षाको मात्रै उठाएको कुरो हो सीके राउतले मुद्दा कहीँ पनि छोडेको छैन खाली सीके राउतलाई जोगाउनुको निम्ति सीआईले सीके राउतको बचाउको निम्ति त्यसलाई कानुनी प्रक्रियामा अवतरण गराएको ओली र प्रचण्डलाई प्रयोग गर्यो त्यो भन्दा बढी केही पनि होइन अब तर कति दिन जोगिन्छ त्यो अब पछिदेखिको कुरा हो तर सीके राउतको बचाउ हो त्यहाँ कुनै सम्झौता भएको छैन न सीके राउतले आफ्नो स्ट्यान्ड छोडेको छ न त्यो अभियान उसले बन्द गरेको छ मैले यत्रो चाहिँ तपाईको पेचिलो लडाई छ नेपालभित्र यिनीहरूको विदेशीहरू हैन इन्डियन त्यही ढङ्गले आइरहेछ तपाईको पश्चिमाहरू त्यही ढङ्गले आइरहेछ चिनियाहरू पनि त्यही ढङ्गले आइरहेछ चिनियाहरूको देखिन्न मात्रै 2 वर्ष अगाडिको 1.5 वर्ष अगाडिको एउटा घटना म तपाईहरुलाई भनिन्छु भएकै घटना र त्यो प्रत्यक्षदर्शी र देखेको सुनेको मान्छेले मसँग भनेको झलनाथ खनाललाई बोलाए चिनियाहरूले के भनेछन् भन्छ भने तपाईहरु संघीयता धर्मनिरपेक्षता त धेरै गरिराख्नु भएको छ हैन यसको चाहिँ असर भोलि के हुन्छ भन्ने कति अन्दाज गर्नु भएको हामीलाई थाहा छैन यसले चीनमा असर गर्ने यसको बहानामा पश्चिमा शक्तिहरूको चलखेलले चीनमा कुनै असर हुने संकेत हामीले देख्न दिन हामीले आफू गर्नुपर्ने काम हामी 30 मिनेटमा सक्छौं यो कुरो तपाईहरु बुझेर राख्नुस् हामीले त्यो भन्दा बढी लाग्दैन भने सिधै धम्की दिएपछि धर्म फर्किन्छ हो त्यसले गर्दाखेरि नै उनीहरूले गर्छन् भने म के सुन्छु बाहिर भन्छ भने अब त्यस्तै आवश्यक पर्यो भने चाहिँ जस्तो पश्चिमा इन्डियाले गर्छ नि यिनलाई ठाउँको ठाउँ चाहिँ सुट गर्दिने त्यो दिशामा पनि त्यो सूचनाहरू सहित पनि उनीहरूको सबै संयन्त्रहरू चाहिँ अगाडि बढिरहेछ भन्ने पनि सुनिन्छ फाटफुट किन वारकी पारको स्थितिमा त जे पनि गर्ने भयो नि राख्ने कुरो त आएन नि मैले अब यस्तो स्थितिबाट यस्तो जटिल अवस्थाबाट हामी गुज्रिरहेका छौं त्यसकारणले गर्दाखेरि हामीले आफ्नो यो देशको परिस्थितिलाई सामान्य ढङ्गले सतही ढङ्गले बुझ्न घातक छ त्यो सोचबाट पनि जानु हुँदैन त्यसरी बुझ्न पनि सकिदैन त्यसैले मेरो एउटा अनुरोध यहाँ के हो यहाँहरूलाई के भन्छ भने अब धेरैतिर नजाउँ आज हामी भ्याउँदैनौँ भने त्यसको निम्ति हामीले यहाँ दस्तावेज बनाएको छौँ अब यो बैठकबाट मोटामोटी छलफल गरेर भोलिको दिनमा छलफल गरेर यसलाई पुस्तकको रूपमा ल्याउने भनेर लगभग 35-40 पेजको हामीसँग दस्तावेज छ यसलाई चाहिँ परिमार्जन गरेर फाइनल गरेर हामी 10 महिना अगाडि निकाल्छौँ
तर हामीले धेरै व्याख्या गरेका छौँ। जस्तो हामीले चाहिँ यो निष्कर्ष अब हामी जो निष्कर्षमा पछि राख्छौँ नि त्यहाँसम्म जानुको निम्ति हामीले यो चाहिँ 200 वर्षको नेपाललाई कसरी बुझौँ, यहाँको राज्य प्रणालीका केही विशेषताहरू हेऱ्यौँ हामीले होइन, यहाँको शासन प्रणाली गऱ्यो किन, सबै जो पार्टी आए पनि, जो दल आए पनि, जो तबका आए पनि लगातार दोहोरिने केही चाहिँ विशेषताहरू यहाँ देखिए होइन। जो आए पनि उही चिज दोहोरिन्छ। अब उनका केही चिज त इन्ट्रेस्टका नदोहोरिन पनि सक्छन्, तर धेरै केही चिजहरू यस्ता चिजहरू चाहिँ जो कमन रूपमा चाहिँ दोहोरिरहेको छ। जस्तो काङ्ग्रेसको पालामा पनि त्यही हुन्छ, कम्युनिस्टको पालामा पनि त्यही हुन्छ होइन, अथवा चाहिँ पञ्चायत पालामा पनि त्यही हुन्छ, राणा पालामा पनि त्यही हुन्छ होइन। केही समान खालका केही विशेषताहरू हुन्थ्यो, त्यो पनि हामीले छुट्याएर हेरेका छौँ। नेपालको राज्य प्रणालीका विशेषताहरू। अब यो राज्य प्रणाली किन काम लागेन, हामीले धेरै ठुलो चाहिँ विश्लेषण गरेका छौँ होइन। जस्तो यो देशका निम्ति किन काम लागेन, राष्ट्रको एजेन्डा कहिले पनि चाहिँ यो राजनीतिमा राष्ट्रको एजेन्डाले ठाउँ किन पाएन। अब यसका धेरै कारणहरू हामीले खोजेका छौँ होइन। हामीले केही घटनाहरूको पनि विश्लेषण गरेका छौँ। किन धारणा त प्रश्न बनाउनु पर्यो नि। जस्तो शासन के हो, शासन के हो, हामीले प्रजातन्त्र आयोग पनि पढाएन अहिलेसम्म त। प्रजातन्त्र के हो त वास्तवमा शासन होइन। तपाईँको चाहिँ बहुदलीय आन्दोलन के हो 46 सालको, माओवादी युद्ध के हो, 62-63 के हो होइन, संविधान सभा के हो, 12 बुँदे समझदारी के हो। त यो सबै घटनाहरूको हामीले विश्लेषण गरेका छौँ, हामीले हेरेका छौँ। हामीले के आधारमा हेऱ्यौँ त भन्दाखेरि जस्तो कतिपय मान्छे नबुझ्ने मान्छे के गर्छ भन्छ भने बाहिर देखिने एउटा रूपलाई हामीले त्यो पनि हामीले करेक्सन गर्न जरुरी भयो क्या। अब बुझ्दाखेरि घटनाहरू हेरेर सुनेर देखेर मात्रै पनि पुगेन, त्यसलाई कसरी हेर्ने भन्ने चाहिँ हाम्रो दृष्टिकोणै बनेन भने त होइन, बुझेर अनुभव भएर पनि त त्यसको अर्थ त बुझिँदैन नि। त्यसैले गर्दाखेरि हामीले त्यो पनि हाम्रो दस्तावेजमा व्याख्या छ, लामो व्याख्या छ। म त्यसलाई जान्न चाहन्न। कुनै पनि घटनाको के हुन्छ भने त्यो घटनालाई बाहिर घट्ने अवस्थासम्म ल्याउनुको निम्ति जो उत्प्रेरक हुन्छ, जो नेतृत्व गर्ने तत्त्व हुन्छ, जो मिलो हुन्छ, जो मूल तत्त्व हुन्छ, हामीले हेर्ने मुख्य त्यसरी तपसिलका कुराहरू त जे पनि हुन्छन्, राम्रा नराम्रा तपसिलका कुरा होइन। हामी कुनै पनि चिजको मिलोमा जानु, त्यसको चुरो के हो भन्नेमा जानु। जस्तो एउटा उदाहरण म तपाईँहरूलाई उदाहरण, यस्ता उदाहरण धेरै छन्। राणाहरूले दरबार हाई स्कुल खोले होइन, यो दरबार हाई स्कुल राणाहरूले खोलेको हो, जनता छोराछोरीले पढाउनु भनेर खोलेको हो होइन, त्यो त आफ्नो सन्तानले पढाउनु भनेर खोलेको। अब राणाहरूले दरबार हाई स्कुल खोले, एउटा घटना भयो, अनि राणाहरू यस्तो शिक्षा प्रेमी रहेछन् भनेर हामी चाहिँ गाना गाउँदै हिँड्ने होइन, त्यो त कति गलत निष्कर्ष हुन्छ हाम्रो। अनि के हामी राणाहरूले स्कुल खोलेको कुरालाई राणाहरू यति चाहिँ शिक्षा प्रेमी जनप्रेमी रहेछन् भन्ने कुरातिर हामी गयौँ भने त हामी कहाँ पुग्छौँ होइन। हो, त्यसबाट फाइदा पनि भएको छ, त्यो तपसिलको कुरा फाइदा पनि भयो, 2-4 जना जनताका छोराछोरीले पनि पढ्न पाए, फाइदा भयो। फाइदा भएको चिज राम्रो हो, फेरि सकारात्मक बाटो हो। तर सकारात्मक बाटो सहायक कुरा हो, तपसिलको कुरा हो। स्कुल खोल्नुको मुख्य कुरा त के हो भन्छ भने उनको स्वार्थ। स्कुल खोल्नका पछाडिको मुख्य स्वार्थ राणाहरूको आफ्नो सन्तानलाई पढाउनु हो। त्यसकारणले त्यसलाई राणाहरूको हो, त्यो नभइकन केही लडाइँ हुँदैन। अनि त्यसपछि तपाईँ हाम्रो वरिपरि हामी हेर्छौँ नि, आज कसैले मतलब नगरेको वस्तु यताउति भन्छौँ नि, यो देशी मात्रै होइन, तपाईँको यहाँ चाहिँ म यस्तो गर्छु, म उसो गर्छु भन्ने मान्छे तपाईँ खेर्न नसकेको लाइन यहाँ हुन्छ अलिकति के हुने बित्तिकै। र अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो चाहिँ तपाईँको आँखा त्यतिकै पर्छ, त्यही ढङ्गले पर्छ। त्यसैले यसको चाहिँ तयारी गर्ने कि नगर्ने क्या हाम्रो समस्या। बारम्बार मैले भने नि, यहाँ जस्तो यहाँ धेरै कस्तो झेल्नु भन्छ भने वर्षौँ भयो होइन, मैले भने केही समस्या हाम्रो समस्या त भने कतिले सबैतिर एउटै मान्छेले 2टा मान्छेले 3टा मान्छेले सक्दैन होइन। हामी यत्रो साथी छौँ, सबै साथीमा आफ्नो ठाउँमा क्षमता छ, क्षमता अनुसारको एउटा कुनै ठाउँमा त्यसले एउटा चाहिँ निरन्तर एउटा दृढ भएर होइन, एउटा इच्छा शक्तिसहित काम गरिदियो भने यहाँ चाहिँ हामी जो यहाँ उपस्थित भएको छौँ नि, यहीबाट चाहिँ तपाईँको 10वटा मोर्चामा 70 ढङ्गले काम हुन्छ, 10वटा ठाउँ